So what is up guys, के साथ खबर आई होप अल आर फाइन एन्ड सेफ इन दिस पेन्डेमिक है. त्यसमा कोरोना आएको एक वर्ष एक महिना हुन लागिसकेछ अनि कोरोना आयो लगभग लगभग एक डेढ वर्ष भयो. त्यस पछाडि कोरोनाको भ्याक्सिन आयो. कोरोनाको भ्याक्सिन आएर हाम्रो जनजीवन ठिक्क अलिअलि फेरि विकसित हुँदै त्यहाँबाट नर्मलमा जाँदै थियो. त्यस पछाडि फेरि कोरोना आयो. के भइरहेको हो होइन, फेरि जे भए पनि हामीलाई कोरोनाले त्यति साह्रो इफेक्ट नगरोस् भन्ने नै हो सबैको होइन. तर पनि अब हेरौँ के कस्तो हुन्छ. आज चाहिँ हामी फोनको ऱ्यामको बारेमा कुरा गर्न गइरहेको छौँ कि ऱ्याम भन्या के हो, यसको काम के हो भनेर. आजभोलि हामी सबैले मान्छेलाई यति जिबी ऱ्याम भएको फोन चाहियो, उति जिबी ऱ्याम भएको फोन चाहियो भनेर हामी फोन पसलमा गएर भन्छौँ, अङ्कल मलाई 6 GB ऱ्याम भएको फोन दिन्न, अङ्कल मलाई 8 GB ऱ्याम भएको फोन दिन्न, अङ्कल मलाई 12 GB ऱ्याम भएको फोन दिन्न भन्दै हामी फोन किन्छौँ है. बट त्यो ऱ्यामको काम के हो, हामीलाई कति जिबी ऱ्याम चाहिन्छ फोनमा भन्ने कुरा आज गर्न गइरहेको छौँ है. सो केही ढिला नगरिकन भिडियोलाई सुरु गरौँ. सो सबभन्दा सुरुमा चाहिँ हामी ऱ्याम भन्ने के हो भन्ने कुरा गर्दछौँ है. त ऱ्यामको फुलफर्मको कुरा गर्नुपर्दाखेरि चाहिँ ऱ्यान्डम एसएस मेमोरी रहेको छ. सो सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ ऱ्याम भनेको चाहिँ टेम्पररी स्टोरेज मेमोरी मात्र हो, यानि कि छोटो समयको लागि हामीले राख्न सकिने एउटा मेमोरी मात्र हो. र यो छोटो समय भनेको चाहिँ कस्तो भन्दाखेरि, जस्तै हामीले कुनै पनि सफ्टवेयर खोल्नु पर्यो भनेखेरि चाहिँ त्यो इन्टरनल स्टोरेजबाट खोलिनको लागि चाहिँ धेरै नै टाइम लाग्ने गर्दछ. त्यही भएर ऱ्याम चाहिँ अलिकति छिटो हुन्छ र त्यही छिटो भएको कारणले गर्दाखेरि ऱ्याममा अलिकति त्यो खोल्दाखेरि जुन त्यो लोड हुने टाइम छ हो त्यो चाहिँ ऱ्याममा स्टोर हुन्छ. र हो त्यही स्टोर भइसकेपछि हाम्रो नर्मल इन्टरनल अथवा मेमोरी कार्डबाट चल्छ है. त्योभन्दा अगाडि चाहिँ हाम्रो ऱ्यामबाट चल्ने गरे हुन्छ कुनै पनि सफ्टवेयरहरू ओपन गर्दाखेरि. र भनेको चाहिँ तपाईँले फोनमा यदि मल्टी एप्लिकेसन खोल्नु भएको छ, यहाँ मतलब फेसबुक पनि खोल्नु भएको छ, युट्युब पनि खोल्नु भएको छ है, तर तपाईँ अहिले फेसबुक चलाउँदै हुन्छ, एकैचोटि युट्युबमा जानुभयो भने चाहिँ त्यो जुन फेसबुकबाट युट्युबमा गएको टाइम छ नि हो त्यो तिनजेलसम्म चाहिँ हामीलाई ऱ्यामको युज हुन्छ है. जब फेसबुक स्क्रल गरिरहेको छ है, त्यस पछाडि अब युट्युब त्यहाँनिरबाट युट्युबमा थिच्नुभयो भने हो त्यो फेसबुक काटेर युट्युबमा जाउन्जेलसम्मको स्टोरेज हुने ठाउँ भनेको चाहिँ ऱ्याम हो. र जुन त्यो तपाईँले फेसबुक र युट्युब स्क्रल गर्दै गर्दाखेरि स्टोरेज हुने भनेको चाहिँ इन्टरनल हो र इन्टरनल अथवा एक्सटर्नल हो है. बट त्यो जुन स्विच गर्दाखेरि मेन टाइमिङ हुन्छ नि, जुन 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्डको टाइमिङ हो त्यो भनेको चाहिँ ऱ्याम हो. त्यो भन्ने ऱ्याम होइन, हो त्यहाँ खोल्दाखेरि स्टोरेज हुने भनेको चाहिँ ऱ्याममा हो. मतलब अझै पनि बुझ्नु भएको छैन भने, यदि तपाईँले कुनै एप्लिकेसन खोल्नुभयो, जस्तै तपाईँले फेसबुक खोल्नुभयो, त्यो फेसबुक खोल्दा लाग्ने समय छ नि हो, त्यो हाम्रो खोल्दाखेरि लाग्ने एमबी केबी जिबी त हुँदैन है. बट एमबी केबी जुन लोड हुनको लागि लाग्छ नि हो, त्यो लोड हुने भनेको चाहिँ हाम्रो ऱ्याममा लोड हुन्छ क्या. अझै पनि बुझ्नु भएन खेर, अझै पनि बुझ्नु भएको छैन भने चाहिँ म अलिक विस्तृत रूपमा यहाँनिर फोनमा एकछिनमा अन्तिममा डिस्प्ले गरेरै देखाइदिनेछु कि यसो गर्दा चाहिँ ऱ्याम हो, यो चाहिँ ऱ्याममा स्टोर हुन्छ भनेर है. र तपाईँहरूले यति बुझ्नुपर्ने हुन्छ कि ऱ्याममा चाहिँ पर्मानेन्ट स्टोरेज हुँदैन, मतलब छोटो समयको लागि मात्र स्टोरेज हुन्छ, टेम्पररी मात्र स्टोरेज हुन्छ. यदि हामीले इतिहास पल्टाएर हेर्नु पर्दाखेरि चाहिँ हामीले पहिले फोन भनेको चाहिँ 512 MB अथवा 128 MB ऱ्याम भएको फोन पाइन्थ्यो. र त्यस पछाडि हामीले विकसित टेक्नोलोजी अलिकति विकसित हुँदै आएर 1 GB 2 GB लगभग लगभग हामीले 1 GB 2 GB फोन मार्केटमा नर्मल्ली देख्ने भनेको 2-3 वर्ष अगाडिसम्म मात्र हो है. 2-3 वर्ष अगाडि चाहिँ हाम्रो 1 GB 2 GB भन्दा धेर चलाउने मान्छे नै हुँदैन क्या. कि त अलिकति धनीमनी हुनु पर्यो है, मतलब अलिक पैसावाला हुनु पर्यो, अलिक एक्सपेन्सिभ फोन किन, नत्र एभरेज लेभलमा हेर्नु पर्दाखेरि चाहिँ त्यति बेला भनेको 3-4 वर्ष अगाडि भनेको 1 GB 2 GB ऱ्याम भएको फोन मात्र पाइन्थ्यो क्या. 3-4 वर्ष अगाडि भनेको चाहिँ हाम्रो एकदमै लाइट सफ्टवेयरहरू मात्र हुन्थ्यो है. बट आजभोलिको कुरा गर्नुपर्दाखेरि चाहिँ वी हेज अ ह्युज एमबी भएको सफ्टवेयर है. जस्तै आजभोलिको हाम्रो सफ्टवेयरको एमबी हेर्नुपर्दाखेरि चाहिँ मिनिमम भनेकै 200-300 MBको हुन्छ है. बट त्योभन्दा अब धेर जानुपर्दा त 500 MB 1 GB 2 GBसम्मको सफ्टवेयर अथवा गेम्सहरू हुने गरेको छ. र त्यो गेम खोल्नको लागि चाहिँ हामीलाई धेरै टाइम लाग्ने गरेको कारणले गर्दाखेरि चाहिँ त्यही त्यो गेम अलिकति छिटो खुलोस् भनेर ऱ्याम अलिकति धेर चाहिएको हो है. जस्तै हामीले 2 GBको गेमलाई खोल्नको लागि हामीले 1 GB भएको हुन्छ, मतलब ऱ्याम 1 GB भएको र 2 GB चाहिँ गेमको स्टोरेज भएको गेम खोल्नु पर्दाखेरि चाहिँ हामीले त्यो 2 GB
लाई एक जीबी ले खोल्न कति टाइम लाग्छ होला आफै सोच्नुस् न मतलब हात्तीलाई एउटा भ्यागुत्ताले अथवा एउटा कमिलाले तान्नलाई कति टाइम लाग्छ तान्न सक्छ सक्दैन त्यो हजुरहरूले आफै बुझ्नु है सो त्यही भएर जब जब हाम्रो यो सफ्टवेयरहरूको स्टोरेज अलिकति धेर हुँदै गयो तब तब हाम्रो ऱ्याम पनि बढ्दै बढ्दै गयो आज भने त हामीले 16 GB ऱ्याम देख्न सकिन्छ है नर्मल्ली फोनमा त्यही भएर हाम्रो सफ्टवेयरको साइज इन्क्रिज हुँदाखेरि हाम्रो ऱ्याम पनि इन्क्रिज हुने गरेको छ किनभने त्यो जब जब हाम्रो सफ्टवेयरको साइज इन्क्रिज हुन्छ तब त्यो पहिलेको ऱ्याम सानो ऱ्यामले त्यो सफ्टवेयरलाई खोल्न सक्दैन त्यस कारणले गर्दाखेरि चाहिँ ऱ्याम पनि इन्क्रिज हुन्छ सफ्टवेयर पनि मतलब हाम्रो सफ्टवेयर साइज पनि इन्क्रिज हुन्छ अनि फोनको प्राइस पनि इन्क्रिज हुन्छ सो मान्छे पनि अलिअलि त्यही अनुसार प्राइस इन्क्रिज भए अनुसारै मान्छे पनि अलिकति आफ्नो क्यापिटलमा इन्क्रिज हुन्छ सो यो त भयो ऱ्याम भने के हो अब कुरा गरौँ हामीलाई कति एमबी त पाउँदैन खेर आजभोलि कति जिबी ऱ्याम चाहिन्छ त हामीलाई केकको लागि ऱ्याम कति जिबी चाहिन्छ भन्ने कुरा गरौँ है त कति जिबी चाहिन्छ भन्नुभन्दा अगाडि चाहिँ आफ्नो काम के हो आफ्नो प्रपोज के हो त्यो हेरेर मात्र फोन किन्नु राम्रो हो जस्तै आफूलाई फोटोग्राफी प्रपोजको लागि फोन चाहिएको छ तर आफूले गेमिङ फोकस्ड फोन त किन्नु भएन नि त अहिले भइरहेको एप्लिकेसनको अपग्रेड र आफूले चाहिने मिनिमम प्रपोज जस्तै फेसबुक हेर्न इन्स्टाग्राम हेर्न युट्युब हेर्न मात्र चाहिए हो कुनै गेमिङ प्रपोज छैन अथवा गेम खेल्दा पनि सानो तिनो गेम लो एमबी गेम्स जस्तै लुडोहरू खेल्नु छ भने चाहिँ 4 GB इज इनफ मतलब 4 GBको फोन किन्दाखेरि हुन्छ यदि फेसबुक प्रपोज र युट्युब प्रपोज मात्र हो भने है फेसबुक र युट्युब मात्र हो भने चाहिँ 4 GBभन्दा माथि नजाँदै हुन्छ यदि 2 GBदेखि 4 GBसम्म मात्र हेर्दा पनि हुन्छ होइन त्योभन्दा माथि फेसबुक र युट्युबको लागि चाहिँ नजाँदा पनि हुन्छ किनभने किन धेर पैसा हालेर अलिकति महँगो किन्नु बरु त्यो पैसालाई अरूतिर हामीले युटिलाइज गर्न सकिन्छ नि त र हामीलाई यदि गेमिङको लागि र अलिकति थोरै मतलब त्यत्रो हार्डकोर गेमिङ त होइन बट अलिअलि यसो गेम थोरै टाइम भएको बेला खेलिदिउँ न त टाइम पास यसो आफ्नो अफिस टाइम सकेर नत्र यसो फेसबुक सेसबुक चलायौँ अनि अल्छी लागेको बेला गेम खेलिदिउँ न त भन्ने हुन्छ नि त है हो त्यो बेला चाहिँ हामीले 6 GBदेखि लिएर 7-8 GBसम्म हेर्न सकिन्छ है अनि त्यस पछाडि अन्तिममा भनेको चाहिँ हाम्रो जुन हार्डकोर गेमर्सहरू हुन्छ नि जुन म गेमबाटै प्रोफेसन हुन्छु मेरो गेम नै प्रोफेसन हो म गेमलाई नै मेरो लाइफ बनाउँछु भन्नेहरू हुन्छ नि हो तिनीहरू भनेको चाहिँ जस्ट हामीलाई चाहिने आफूलाई कुन गेम हो त्यसमा फोकस गरेर 8 GBदेखि एबभ 12 GB 16 GB है एज पर यर बजेट कति बजेट छ हो त्यो अनुसार जान सकिन्छ ऱ्यामले मात्र चाहिँ म्याटर गर्दैन है रिमेम्बर द्याट म 12 GB ऱ्याम भएको फोन किन्छु तर त्यसको प्रोसेसर सबै जोतको होस् भनेर मात्र हुँदैन है एभ्रिथिङ म्याटर रिमेम्बर अघि भने नै छु है फोन किन्ने बेलामा अङ्कल मलाई यतिको फोन दिनु अङ्कल मलाई त्यतिको फोन दिनु भनेर चाहिँ जानु भएन आफूले बुझेर जानेर मात्र जानु पर्यो है त आजको लागि भिडियो यति नै हो विल मिट अ नेक्स्ट भिडियो बाई बाई ह्याप्पी न्यु इयर गाइज 2078 र 78 वर्ष कोरोना नआओस् हामी हेल्दी नै रहौँ किप वर्किङ